सबलाई येशु ख्रीष्टको नाममा जय मसीह। मेरो नाम फिलिमन रावत छेत्री हो र मेरो घर खास दार्जिलिङ हो र जब म दार्जिलिङमा हुँदाखेरि चाहिँ त्यतिखेर म एक प्रकारको म नास्तिक जस्तो थिएँ। मैले विश्वास गर्न मलाई इच्छा लाग्दैन थियो। मलाई कतिजना मानिसहरूले सुसमाचार सुन्न खोज्नुहुन्थ्यो तर म मान्दिनथेँ। र जब अनि म घरमा एकदमै झगडा भयो, झगडा भइसकेपछि त्यहाँबाट अनि म दुई दिन जति मैले घरमा रिसको झोकमा मैले खाना पनि खाएको थिइनँ। र अनि म उता हाम्रो म बसेको ठाउँबाट चाहिँ सिक्किम चाहिँ नजिकै थियो, एउटा रामाम खोला छ, रामाम खोलाको ठिक पारिपट्टि चाहिँ सिक्किम हो। सिक्किमको दरमदिन भन्ने ठाउँमा म पुग्दाखेरि त्यतिखेर म हिँड्दै जाँदाखेरि चाहिँ मलाई एकदम आलस्य भएको थियो, मेरो शरीर एकदमै दुर्बलता भइसकेको थियो, म हिँड्न नसक्ने अवस्था भइसकेको थिएँ। तर त्यतिखेर कहाँबाट कहाँ कताबाट चाहिँ मलाई येशुको नाम चाहिँ मलाई कता कता सम्झना आयो। अनि मैले उहाँको नाम सम्झेको मात्रै थिएँ। अनि अचानक मलाई चाहिँ एक प्रकारले टन्न खाएर हिँडेँ जस्तो महसुस भएर म अनि राम्रोसँग हिँड्न सकेँ। र जब म जोरथाङको छेउमा पुगेँ त्यतिखेर रात पनि पऱ्यो र एकजना त्यो पसलको रहेछ मान्छे, पसलमा बसेँ। पसलमा बस्दा त्यतिखेर चाहिँ गोर्खाल्यान्डको आन्दोलन पुरा थियो। त्यतिखेर चाहिँ अब सिपिएम र गोर्खाल्यान्ड भनेर त्यहाँ आन्दोलन हुँदाखेरि अहिले सिक्किममा चाहिँ दार्जिलिङको मान्छेहरू कतिजना भागेर आउँदो रहेछ। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ अनि उहाँले मलाई सोध्नुभयो तपाईँ कहाँबाट आउनुभएको भन्दाखेरि म दार्जिलिङबाट आएको भनेपछि अनि जो त्यो घरको मान्छेले चाहिँ मलाई बास दिन खोजिरहनु भएको थियो, तर जो त्यो व्यक्तिले बसेको व्यक्तिले चाहिँ अनि यो मान्छे यो सिक्किम के अरे यो सिपिएमको हो कि को हो, यसलाई राख्नु हुँदैन, यसलाई बास नदिनु है भन्ने कुरा भइरहेको थियो। तर पनि जो त्यो घरको मान्छेले चाहिँ मलाई बास दिनुभयो। अनि मैले बाहिरै त्यो मकैको च्याख्लाको जस्तो भात पकाएर सुँदैले त्यही भात खाएर म बाहिर मलाई ओछ्यान लगाइदिनु भयो, बाहिर सुतेँ। अनि त्यहाँबाट म त्यो रात त्यतिकै भयो। अनि भोलिपल्ट बिहान चाहिँ अनि उहाँलाई त्यो मैले खाएको अलिअलि त्यो पैसाहरू तिरेर अनि म जोरथाङ आएँ। जोरथाङ आइसकेपछि तिन दिन त्यहाँ आन्दोलन थियो, तिन दिन आन्दोलनमा म बसेर त्यहाँबाट म सिलगढी आएँ। सिलगढी आइसकेपछि अनि त्यहाँबाट करिबन एक महिना जति म बसेँ। त्यहाँबाट म फेरि फर्केर म उता दार्जिलिङ रामाम मेरो घर चाहिँ खासमा लिङ्सेबुङ हो, रिम्बिकको लिङ्सेबुङ हो। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँबाट फेरि मलाई अनि एकदमै अब झगडा भइरहने अनि एकजना साथीले चाहिँ मलाई तपाईँ सिक्किम जाने हो भनेर भन्नुभयो। अनि सिक्किम कुन ठाउँमा भन्दाखेरि यक्सुम भनेर भन्नुभयो। अनि जाने भनेर भने अनि त्यहाँबाट म सिक्किम गएँ। सिक्किम गएपछि त्यहाँ चाहिँ नरबहादुर भण्डारीले चाहिँ त्यहाँ यो च्यानल लाइन खोलेको रहेछ। त्यो च्यानल लाइनमा चाहिँ अनि त्यो भिरमा काम गर्नुपर्ने, त्यो भिरमा काम गर्नु जाँदाखेरि चाहिँ अनि गर्दै जाँदा एकजना अकेला भन्ने राई हुनुहुन्थ्यो दार्जिलिङको, उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनुहुन्थ्यो, भाइ तिमीले यसमा विश्वास गर्नुपर्छ भनेर मलाई उहाँ सुनाउनुहुन्थ्यो। अनि हामी सँगै काम गर्थ्यौँ, सँगै काम गर्दाखेरि चाहिँ अनि मैले विरोध गर्थेँ त्यो दाईलाई, मैले चाहिँ उहाँ दाजु भन्थेँ। अनि यस्तै असर साउन्डको बेलामा चाहिँ अनि पानी कटट पानी पऱ्यो भनेदेखि अनि मैले भन्थेँ लु त तपाईँको परमेश्वर भन्नुहोस् त पानी रोक्नु लाउनुहोस् त भन्थेँ। त्यहाँबाट फेरि अनि फेरि अब भोलिपल्ट फेरि घाम अब टन्टालपुर लाग्छ त्यो पानी आउँछ, पानी आएको आएकै गर्दा त्यहाँ फेरि पानी रोक्न लाउँथेँ। अनि उहाँले भन्नुहुन्थ्यो भाइ तिमीले यसरी किन प्रभु यसलाई विश्वास के अरे विरोध गर्छौ, कस्तो कस्तो राजाले चाहिँ विरोध गर्नु सक्दैन, तिमी विरोध गर्ने हो भनेर भन्नुभयो। त्यो विरोधको अर्थ पनि मलाई थाहा थिएन। अनि जब त्यहाँबाट एक हप्ता म बिरामी भएँ, एक हप्ता बिरामी हुँदाखेरि म चाहिँ अब त्यो ओछ्यानबाट त्यो टाउको पनि उठाउन नसक्ने अवस्थामा थिएँ। जब टाउको उठाउँछु भन्छु पुरा घोच्ने घोचेर अनि त्यो उठाउन नसक्ने भएको थिएँ। अनि हामी छजना ग्रुप थियो काम गर्ने, छजनामा पाँचजनाले खानासाना पकाएर खाएर उनीहरू काममा जाने गर्थ्यो, म दिनभरि सुतेको सुत्दै गर्थेँ। अनि त्यहाँबाट टक्कै अनि छ दिनको बादमा अनि त्यहाँबाट उहाँले भन्नुभयो अब भाइ अब के गर्ने त तिमी अब एक्लै छौ, तिम्रो घर पनि यहाँ छैन भनेर भन्दाखेरि त्यसो भए मलाई प्रार्थना गरिदिनुहोस् तपाईँ भने। अनि उहाँले भन्नुभयो प्रार्थना भाइ तिमी आफै गर्नुहोस् भनेर भन्नुभयो। अनि मलाई त्यो टाउको दुखेको रनकोले गर्दाखेरि मैले रिसाएँ अनि म आफै जान्ने भएदेखि म तपाईँलाई लाउनु थिएँ त प्रार्थना गर्नलाई भनेर भन्दाखेरि उहाँले भन्नुभयो
होइन भाइ तिम्रो पेटको लागि मैले खाना खाते तिमी आउँछौ भनेर उदाहरण दिनुभयो। अनि उहाँले मलाई बेलुकीको बेलामा चाहिँ मलाई मती 8:05 पदमा कप्तानको नौकरनीको भएको वचन मलाई यो पढेर अनि आफै प्रार्थना गर अनि प्रभुले तिमीले निको पार्नुहुन्छ भनेर भन्नुभयो। हो त भने हो अनि त्यहाँबाट मैले त्यो कप्तानको बारेमा त्यो मैले वचन पढेँ। वचन पढेर त्यहाँबाट अनि मैले अब त्यतिखेर त म त विश्वासी थिइनँ, म ख्रिस्टान थिइनँ। अनि प्रभु मलाई निको पार्नुहोस् भन्ने हिसाबले मात्रै त्यहाँबाट गरेर सुतेँ। करिब 12 बजीसम्म चाहिँ म निदाएको थिइनँ। अनि म त अब कुनै टेबलेट पनि खाएको होइन, कुनै औषधि खाएको होइन, दबाई पनि खाएको होइन, के खाएको होइन, कुनै धामी झाक्नु लगाएको होइन, के निको हुन्छ होला भने जस्तो मलाई त्यस्तो प्रकारको शङ्का पसिरहेको थियो। जब 12 बजीदेखि उता चाहिँ म निदाएको छु, निदाइसकेपछि चाहिँ अनि एकैचोटि म बिहान म बिम्जेछु। बिम्जेपछि त अनि म त निको भइरहेको छु, म त जुरोको उठेँ अनि मैले टाउको यसो हलाएँ, हल्लाउँदाखेरि अनि दुखेन। अनि त्यहाँदेखि त साथीले चाहिँ 5 जना खानासाना खाएर काममा जानु आँटेको रहेछ। अनि उहाँले भन्नुभयो, भाइ तिमी निको भयो भनेर भन्नुभयो। खै निको भयो जस्तो लाग्यो मलाई भनेर भने, ल त्यसो भने तिमी काममा जान सक्छौ भनेर भन्नुभयो। अनि काममा हुन्छ म जान्छु भनेर भने, त्यहाँबाट उनीहरूले 5 जनाले पकाएको खाना त्यहाँबाट फेरि मलाई बाँडेर 6 जना बाँच्छु गरेर खाएर अनि म काममा गएँ। अनि दिनभरि काम गर्दाखेरि अनि मलाई केही एकदम कुनै दुखेको महसुस भएन। अनि साँच्चै नै परमेश्वरमा चाहिँ शक्ति रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि चाहिँ मैले विश्वास गर्छु भनेर मैले सोचेँ। अनि त्यहाँबाट त्यो आइतबार दिन उहाँ त यक्षमा अब सिक्किममा त आइतबार लाग्छ, अनि आइतबार दिन अब म ग्रहण गर्छु भनेर म एक चक्कर मलाई बजार घुमाउनु भयो। बजार घुमाएर अन्त चर्चमा आउँदाखेरि त्यो हप्ता पहिलो हप्ताको दिन चर्चमा चाहिँ मलाई भित्र पस्नलाई मलाई डर लाग्यो। के को लाज लागेको हो या मलाई डर लागेको हो, म त भित्र पस्नै सकिनँ। अनि बाहिरबाट मैले सुनिबसेँ, बाहिरबाट सुनिसकेपछि अनि त्यहाँबाट पछि त्यो मन्दिर त्यो सङ्गति सक्यो। सकेपछि त्यहाँबाट सबैजना निस्क्यौँ अनि त्यहाँबाट फेरि हामी अब आफ्नो डेरामा जाँदै थियौँ। अनि थेट भाइ तिमी किन चर्चमा भित्र नपसेको भनेर भन्नुभयो। अनि खोइ किन किन मलाई भित्र पस्न मन लागेन, ठिक छ म अर्को हप्ता विश्वास गर्छु भनेर भने। अनि उहाँले भन्नुभयो, बरु कुकुरले विश्वास गर्ला तर तिमीले विश्वास गर्दैनौ भनेर भन्नुभयो। अनि त्यो भन्दाखेरि एक प्रकारको मलाई चाहिँ एक जस्तो जागे चाहिँ क्यारे। अनि गर्दै जाँदा ठिकै अर्को हप्ता आइहाल्यो। अर्को हप्ता आइहालेपछि त्यहाँबाट फेरि मैले ग्रहण गर्छु भनेको छु। अनि त्यहाँबाट फेरि अनि अब कसरी ग्रहण गर्ने कसरी त्यो चर्चभित्र जाने भनेर एक प्रकारको मलाई फेरि डर पलिरहेको थियो। एकजना अर्को साथी पनि ग्रहण गर्छु भनेर आएको रहेछ अनि दुईजना भयौँ। अनि उसको सहरले गर्दाखेरि उसको आँटले गर्दाखेरि अनि म पनि भित्र पसेँ। भित्र पसिएपछि त्यहाँबाट मैले अनि ग्रहण गरेँ। मलाई त्यहाँको पास्टरले मलाई ग्रहण गर्नुभयो अनि ग्रहण गराएर मलाई प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेर भएको छ त्यतिखेर चाहिँ अनि सायद म मैले अब बाबा मर्दा पनि त्यति साह्रो रोएको थिइनँ होला, आमा मर्दा रोएको थिइनँ। तर मैले ग्रहण गरेर जब उहाँले प्रार्थना गर्नुभयो त्यतिखेर चाहिँ म एकदमै जोडले म रोएछु। रोइसकेपछि त्यहाँबाट पछि अनि मलाई अटोमेटिक मैले त्यतिखेर मैले जाँडो सि खैनी चुरी बिडी इत्यादि सबै खाने मान्छे हो, सबै खाएर बिग्रेँ। मैले जस्ट मैले त्यो ड्रग्स मात्रै इन्जेक्सन मात्रै लाउनु बाँकी थियो, सबै गरेको मैले। अनि तर मैले चाहिँ जुन दिन मैले ग्रहण गरेँ त्यो दिन मैले टोटल मैले खाँदिनँ भनेर मैले प्रतिज्ञा गरेँ। र अनि अब त्यो महिना चाहिँ अनि यता अब कालिम्पोङमा चाहिँ सेमिनार थियो, सेमिनार जाउँ भाइ भनेर भन्नुभयो। अब म त पहिलोचोटिको विश्वासी, अब सेमिनार भनेको के हो कि मलाई थाहा पनि थिएन। अनि जाउँ न त भनेर अनि जाने मैले निर्णय गरेँ। म उता घरमा गइनँ, दार्जिलिङ गइनँ, सिक्किम यक्सुमबाट चाहिँ उता चाहिँ त्यहाँबाट म उता कालिम्पोङ गएँ। अनि 6 दिनको त्यहाँ सेमिनार रहेछ, 6 दिनको सेमिनारमा यति साह्रो मलाई आशिष भयो, मलाई यति साह्रो आनन्द भयो। तर घरमा चाहिँ के खबर पुगेछ भन्दाखेरि, तिम्रो बुढा ख्रिस्टान भएको छ भनेर खबर पुऱ्याएको छ। खबर पुऱ्याएपछि अब मेरो बुढी पनि अब पुऱ्याए अब ख्रिस्ट विरोधी होइन, अब ख्रिस्टान भनेपछि पत्ते के एकदम मनै नपराउने। पहिला म पनि त्यस्तै थिएँ, तर मैले त अब प्रभुको अनुग्रहमा मैले अब उहाँको जुन सङ्गतद्वारा मैले विश्वास गर्न गरेर आएँ। तर मेरो श्रीमतीले त अब त्यो कुरा बुझेको छैन। अनि अब त्यसो भएदेखि अब म चाहिँ अब यो मेरो त्यो श्रीमतीसँग म बस्दिनँ भन्ने प्रकारको उसले सोचिसकेको रहेछ। करिब त्यहाँबाट मैले त्यो सेमिनार बसेको दुई महिनापछि चाहिँ अनि त्यहाँबाट मलाई फेरि उता गाउँको मान्छे आयो अनि तिम्रो श्रीमती त अर्कासँग लागिसकेको छ भन्ने कुराहरू सुनायो। अनि हो त भने हो, त्यहाँबाट मैले अनि त्यो मैले होटल पनि गर्थेँ त्यहाँ सिक्किममा।
त्यो होटल चाहिँ मैले बेचेर त्यहाँबाट म घरमा आएँ. घरमा आइसकेपछि अनि ठुलो झगडा भयो फेरि अनि म क्रिस्चियनसँग बस्दिनँ भनेर उसले मलाई विरोध गर्यो. ऊ अर्कोसँग लागिसकेको रहेछ अनि त्यहाँबाट मैले कराएँ, तिम्रो के विचार छ, तिमी यसरी राति 12 बजीसम्म तिमी त्यो केटासँग गुनगुनु किन बात मारिरहेको भनेर भन्दाखेरि मलाई आँखा लागेको भनेर भन्यो. त्यो आँखा लाग्यो भन्दाखेरि मलाई त एक प्रकारको डर पो लाग्यो, लाज पो लाग्यो. त्यहाँबाट मैले त्यो विरोध गर्नै छोडेँ. अनि त्यहाँबाट उसको सबै दिदीहरू उसको बाहिर सबैलाई बोलाएर लिएर आएर त्यहाँबाट ठुलो झगडा निकाल्यो. निकालिसकेपछि अनि उसको दिदीहरू भन्यो, मेरो बहिनीले जय थुप्रो पाउँछ, मेरो बहिनी नपाउँ जय थुप्रो पाउँछ भनेर यस्तो भन्नुभयो. अनि त्यो रात अब झगडा भएपछि त्यहाँबाट म अलग्गै सुतेँ. अलग्गै सुतेपछि त्यहाँबाट त अब यहाँ नबस, त नबस, त एकदम अब नेपाल जा, नेपाल जा, नेपाल जा भन्ने प्रकारको मलाई अगाडि भइरहेको थियो. अनि बिहानै 5 बजीको त्यो रिमरिम अँध्यारोमै उठेर अनि मैले आफ्नो झोला, सानो झोला बोकेँ, अनि एउटा फेरफारी लुगा बोकेँ, अनि एक जोडी चप्पल बोकेँ. अनि त्यहाँबाट त मेरामा त्यही अब लगभग 1000 रुपियाँ जति मेरोमा पैसा थियो. त्यहाँबाट म अनि उहाँबाट म एउटा जोङ्गा भन्ने गाडीमा आएर अनि घुमसँग आएँ. अब बसमा चढ्यो भने त मलाई पैसाले भ्याउँदैन भन्यो मलाई भयो. अनि घुममा उत्रेर घुमबाट चाहिँ ट्रकमा चढेर म दार्जिलिङ तल सिलगढीको दार्जिलिङ मोड भन्ने ठाउँमा उत्रेँ. उत्रिसकेपछि अनि त गान्तोक जा भन्दैछ एकमाले, एकमाले भन्छ त नेपाल जा, काठमाडौँ जा भन्दैछ. अनि म दोधार पारेँ. त्यहाँबाट मैले प्रार्थना गर्न थालेँ, जानिन नजा मैले प्रार्थना गरेँ. अनि त किन दोधार पर्छस्, तँलाई जुन अब अगुवा भइरहेको छ, तँलाई बिहानै त काठमाडौँ जा भनेर अगुवा भइरहेको छ, त्यो किन दोधार पर्छ, खुरकी जा भन्ने प्रकारको चाहिँ त्यस्तो प्रकार मनमा आयो. अनि त्यहाँबाट चाहिँ म अनि पानटेकी बसमा चढेर म पानटेकीमा उत्रेँ. उत्रिसकेपछि अनि त्यहाँ मैले बिहारीको होटलमा गएर खाना खाएँ. त्यतिखेर माछा भात 6 रुपियाँमा खाएको मैले, 54 सालको कुरा है, यो चाहिँ 2054 सालमा है. अनि माछा भात खाएर त्यहाँबाट त काँक्रीपेटा आएँ. काँक्रीपेटा आइसकेपछि अनि एकजना त्यहाँको दलाल रहेछ, दलालले मलाई काँदै भएर भन्यो म काठमाडौँ जाने. त्यहाँबाट उसले मलाई लगेर काउन्टरमा टिकट कटाएँ. टिकट कटाएर त्यहाँबाट पैसा मागेँ, पैसा दिएँ. पैसा दिइसकेपछि अनि त्यहाँबाट मलाई मात्र 75 रुपियाँ मात्रै फिर्ता आयो. त्यहाँबाट मेरो अरू फाल्टु पैसा छैन, त्यही 75 मात्रै चाहिँ मेरोमा पैसा. अब मेरोमा कुनै बेच्ने कुरो पनि छैन. अनि टक्कै 5 बजी काँक्रीपेटाबाट बस छुट्यो काठमाडौँको. अनि त्यहाँबाट त्यो बस एकदम स्पिड अब घुडिरहेको छ. अनि म आफैले आफैलाई सम्झिरहेको छु, मलाई कसैले पठाएको पनि होइन, कसैले बोलाएको पनि होइन, म कहाँ जाँदैछु, म किन जाँदैछु, एक प्रकार मेरो मनमा त्यस्तो प्रकार फिर आयो. अनि राति अब सबैजना अब चिया खानु उत्रिन्छ, गाडी रोक्छ. अनि मैले सम्झेँ अब अहिले नै मैले पैसा मासेँ भने त भोलि के खाने भनेर मलाई त्यो भित म त्यो गाडीबाट उत्रिनलाई मलाई एकदमै डर लाग्थ्यो. म उत्रिनँ. अनि सबैजना खाना खानु उत्रियो, सबैजना खाना खायो, म खाना खानु पनि गइनँ. किनभने म काठमाडौँ ठाउँमा सर्न जाँदैछु, कस्तो ठाउँ छ, के छ होइन, त्यहाँ त म त भोकभोकै हुन्छु होला भन्ने प्रकारकोले गर्दाखेरि त्यो 75 रुपियाँ चाहिँ मैले नखाइकन म चाहिँ बचाएर राखिरहेको थिएँ. अनि आफैले आफूले सम्झिन्छु त्यो गाडी एकदमै अब घुडिरहेछ, म त पग्ला भएँ कि जस्तो मलाई महसुस पनि हुने. अनि फेरि यसो सम्झिन्छु, पग्ला मान्छे त पटकपटक बोल्छ, तर म त बोलेको छुइनँ भने जस्तो लाग्छ फेरि आफैलाई. अनि आफैले आफैले यसो चिमर्छु, म ठिक छु भने जस्तो लाग्छ. अनि हुँदै हुँदै जाँदाखेरि म काठमाडौँ आइपुगेँ. काठमाडौँ आइसकेपछि अनि त्यहाँबाट चाहिँ जब बिहान एकजना त्यो झाडु लगाउँदै केटीलाई अनि सोध्यो, बहिनी यहाँ चर्च कहाँ छ भनेर सोध्यो. मलाई चर्च सोध्ने मलाई इच्छा लाग्यो, अब अरू कसलाई सोध्ने त, अरू कोही आफन्त छैन, कसलाई सोध्ने त होइन. चर्चलाई सोधेर चर्चबाट चाहिँ म केही अब बस्छु, केही दिन बस्छु भन्ने चाहिँ मेरो मनमा थियो. अनि चर्च सोद्धाखेरि अनि एकजना बहिनी भन्यो, मलाई थाहा छैन, ऊ त्यो दिदीलाई थाहा छ भनेर भन्यो. अलि माथि अर्कोले झाडु लगाउँदो रहेछ, त्यसलाई गरेर सोधेँ. अनि त्यसले भन्यो, ऊ यो प्रत्येक हो, त्यो कालो ट्याङ्की भएको त्यही चर्च भएर भन्यो. ए नजिकै रहेछ भनेर गएँ. गएको त मान्छे त सबै पिसाब गर्दै निस्किन्छ, कोही पिसाब गर्नु जाने, कोही पिसाब गरेर निस्केर आउने. अन्त ए यहाँको मान्छे त चर्च भनेको नबुझ्दो रहेछन्, अब के भनेर सोध्ने त. अब मण्डली भने मलाई थाहा थिएन फेरि है, खालि चर्च मात्रै भन्नु जानेको थिएँ म. अनि त्यहाँबाट मैले त सम्झेँ, अब यहाँको चर्च भनेको मान्छे बुझ्दैन, अब त्यो देखाउँदै देखाएँ तर मान्छे पिसाब गर्नु जाँदो रहेछ,
भनेर म एकदमै प्रकारको चाहिँ म एकदमै भनौँ अब चिन्ता परेको थिएँ. अर्को एक केटा आयो, त्यो चाहिँ रातभरि त्यो गाडीलाई ग्रिज लाउने केटा रहेछ. अनि त्यो केटा आउँदै थियो, अनि त्यहाँबाट मैले भनेँ सर यहाँ चर्च कहाँ छ भनेर सोधेँ. अनि उसले मलाई भन्यो तपाईँ कहाँबाट आउनुभएको भनेर भन्नुभयो. म दार्जिलिङमा आएको भने अनि यहाँ पहिलोचोटि हो काठमाडौँ? हजुर पहिलोचोटि हो. तपाईँ ख्रिस्टियन हो? हजुर म ख्रिस्टियन हो. ए त्यसो भए मेरो एकजना साथी छ म तपाईँलाई भेटाइदिन्छु भनेर भन्नुभयो. बालुजुमा रहेछ, बालुजुको बाइपासमा रहेछ. अनि उहाँले मलाई लानुभयो. यस्तो खुसी लाग्यो कि है अब त्यो भन्नुभयो. मलाई एकदम चिन्ता थियो तर मेरो एकजना साथी छ म भेटाइदिन्छु भनेपछि अनि चाहिँ जब उहाँलाई भेटेपछि खुसी लाग्यो. अनि त्यहाँबाट चाहिँ उहाँले जब अब दुई दिन तिन दिन म बस्ने मैले मौका पाएँ उहाँको घरमा. अनि एकजना अर्को एकजना पास्टर लामा हुनुहुन्थ्यो उहाँसँग भेट भयो. उहाँले चाहिँ अनि मलाई एक महिनाको एलएनएले तालिम गर्ने हो भन्नु भन्नुभयो. अनि गर्छु भनेर भनेपछि एनएलए तालिम एक महिना गरिसकेपछि अनि त्यहाँबाट चाहिँ एक महिना तालिम गरेर अनि उहाँले मलाई चरिकोट लानुभयो. चरिकोट लगेपछि उहाँले मलाई भाइ फुल अब सङ्गति तिमी गर्नुपर्छ भनेर उहाँले मलाई जिम्मा दिनुभयो. मैले जानी नजानी एक महिनाको तालिम गरेर मैले त्यहाँ सङ्गति सुरु गरेँ. गर्दै जाँदाखेरि अब अहिले चाहिँ म 24 वर्ष त्यहाँ मैले सेवाको सङ्गति गरेर त्यहाँबाट चाहिँ अनि अब पोहोरको साल चाहिँ अब त फेरि यो सङ्गतिको जुन सबै अरूलाई जिम्मा दिएर अब त चाहिँ फेरि काठमाडौँ जानुपर्छ भन्ने प्रकारको चाहिँ मलाई अग्रह भयो. अनि काठमाडौँको अहिले किर्तिपुरको ठिक पारिपट्टि तिन थाना भन्ने ठाउँमा चाहिँ पोहोरको साल माघमा आएको, माघ फागुन चैत वैशाख जेठ असार जेठ भनेपछि लगभग 1.5 वर्ष हुन लाग्यो. र अहिले फिलहालमा चाहिँ म अहिले काठमाडौँको किर्तिपुरको पारिपट्टि तिन थाना भन्ने ठाउँमा सेवा गर्दैछु. र मैले चाहिँ भन्नुपर्दाखेरि उहाँ 24 वर्षभित्रमा चाहिँ बोझ भन्ने ठाउँमा, मैनापुरी भन्ने ठाउँमा, अनि चरिकोटको चरिगाउँ भन्ने ठाउँमा, तल देउरा भन्ने ठाउँमा, अनि दार्जिलिङमा पनि गएर सामसिङ फारीमा गएर मैले चाहिँ प्रभुमा विश्वास गरिसकेपछि अहिले 5 ठाउँ चाहिँ मैले स्थापना गरेँ. र अहिले यहाँ पनि मैले स्थापना गरेर बसिरहेको छु. र अहिले चाहिँ अब भन्नुपर्दाखेरि मलाई कहीँबाट सपोर्ट छैन, मण्डलीकोले नै मलाई सहयोग गरिरहनु भएको छ. र यसरी नै मैले जिइरहेको छु. र किन वचनमा लेखिएको छ तिमीले जति पाउँछ त्यतिमै सन्तुष्ट हो भनेर वचनमा लेखिएको छ, त्यही वचनको आधारमा चाहिँ म रहिरहेको छु. र एकजना हाम्रो मदन थामी हुनुहुन्छ, उहाँको घरमा चाहिँ अहिले भाडा लिनुहुन्न मलाई. म चाहिँ त्यहाँ फ्रीमा बसिरहेको छु. अहिले काठमाडौँ ठाउँमा भाडातिर बस्नु पऱ्यो भने मलाई गाह्रो पर्थ्यो. र मेरो चाहिँ अब पहिलापट्टिको दुईजना छोरा, एउटा छोरी छ, र अहिले कान्छीपट्टिको चाहिँ अनि एउटा छोरी छ, अहिले 12 झाँसी दिएर अहिले बसिरहेको छ. र विशेष गरेर अहिले मेरो छोराहरू पनि अब प्रोमा छ, राम्रै छ, प्रोमै काम गरिरहेको छ. र अरू कुरोमा सबै कुरो मलाई सन्तुष्ट छ. हुन्छ, हस्, धन्यवाद, जय श्री.